विशेष गरेर हामीले यो जुन मन्दिर छ लेक्सेप धाम छ के अरे त्रेश्वर शिव मन्दिर धाम छ यसलाई निर्माण गरे हामीले गए साल नै भनेका थियौँ मैले कमिटीलाई मैले आश्वासन दिएको थिएँ उहाँ सरकारको तर कोभिड-19 को कारणले गर्दा हामीले काम गर्न सकेनौँ र यसपालि हामीले जम्मै प्रोजेक्ट रेडी गरेको छौँ र हामी चाँडोभन्दा चाँडो यसको टेन्डर गरेर हामी गर्छौँ ताकि एउटा यो धार्मिक स्थल मात्रै नभएर एउटा पर्यटन स्थल पनि होस् यो टुरिज्मलाई त्यो हेरेर गर्छौँ यसलाई अनि सँगसँगै हामीले रोलु धामको पनि हामीले रोलु मन्दिर छ त्यसको पनि निर्माण गर्ने टेन्डर गरिसकेका छौँ यो करिब करिब 43 करोडको छ र त्यसमा सबै सुविधा तपाईँको जो पनि आउँछ एकदम धर्मावलम्बी जो पनि आउँछ त्यहाँनिर भक्तहरूको लागि बस्ने सुविधा सँगसँगै त्यहाँनिर गाईहरू पाल्नका लागि गोठहरू सबै निर्माण गरेर एउटा राम्रो गर्ने र हामीले एउटा टुरिज्मलाई बेस गरौँ एउटा रिलिजियस टुरिज्म हुन्छ भन्ने हो सँगसँगै हामीले आज गुरुकुल तपाईँ स्कुलको सुरु गऱ्यौँ यो एउटा हामी चाहन्छौँ प्रत्येक डिस्ट्रिक्टमा एउटा गुरुकुल स्टाइलको एउटा स्कुलको सुरुवात होस् भनेर आजदेखि हामी सुरु गरेछौँ र मन्दिर परिसरमा किन भन्दाखेरि मन्दिर परिसरमा भयो भने त्यसको एउटा राम्रो प्रकारले संरक्षण पनि हुन्छ गाइडेन्स पनि हुन्छ अलिकति कन्ट्रोल पनि छ भने हामीले यो प्रकारले गरेको र हामी विशेष गरेर पर्यटनको क्षेत्रलाई अगाडि बढाउँदै हामी धार्मिक स्थलहरूलाई पनि हामी निर्माण कार्य हामी निर्माण गर्छौँ विशेष गरेर सर हिजोदेखि जुन विदेशी पर्यटकमाथि प्रतिबन्ध लागेको छ त्यसमा चाहिँ विशेष गरेर नेपालको नागरिकलाई लिएर धेरै कन्फ्युजन आइरहेको छ यस सम्बन्धमा चाहिँ मुख्य के छ भन्दाखेरि अहिले केन्द्र सरकारको नै दिशा निर्देशन भइसकेको छ केन्द्र सरकारले नै तपाईँको एउटा आदेश जारी गरेर प्रत्येक राज्यहरूलाई यो विषयमा तपाईँको एलर्ट गराएको छ त्यसले गर्दा हाम्रो राज्यले पनि निकाल्यो किनभने नेपाल पनि एउटा जुन प्रकारले अरू देशलाई प्रतिबन्ध लगाइन्छ त्यसरी नेपाललाई पनि छ हो नेपालको 1950 ट्रिटी अनुसार त नेपाल र भारतको नागरिक आउट जाउट गर्न सकिन्छ तर के छ भन्दाखेरि नेपालमा विशेष गरेर काठमाडौँमा विभिन्न देशहरूबाट त्यहाँनिर यात्रीहरू आउने गर्छन् र त्यसो भन्दा फेरि उहाँबाट फेरि यता आउँदाखेरि चाहिँ उहाँहरूकोबाट पनि सङ्क्रमित बढ्न सक्छ केसेसहरू बढ्न सक्छ भने हामीले अब कहिलेसम्म हेरेर यसलाई हामी गर्छौँ तर जो पनि अघि मैले भने मेरो आफ्नो भाषणमा भने जो कुनै पनि जस्तै यहाँको सिक्किमको छोरी चेलीहरू कहीँ उता नेपालमा बिहा भएको छ तर अघि नै यो नोटिफिकेसन निस्किनुभन्दा अगाडि नै उहाँहरूको तय छ र उहाँहरूले कार्ड माडे चाहिँ हामी त्यसको कन्सिडर गर्छौँ र उताबाट पनि यता ल्याउनु छ त्यस्तो अगाडि भएको छ त्यो पनि हामी कन्सिडर गर्छौँ र विशेष गरी यो केन्द्र सरकारको जुन चाहिँ दिशा निर्देशन छ त्यो मुताबिक नै हामीले यो गरेको हौँ विशेष गरेर ताकि हामी अलिक सतर्क गर्छौँ र त्यसले गर्दाखेरि जुन अब यो थर्ड वेभको जुन कुरा गर्दैछ जो कुरा हुँदैछ त्यसको लागि राज्य सरकार तयारी छ किनभने हामीले यसको लागि हामीले साउथ एन्ड वेस्टमा पनि कार्फेक्टारमा हाम्रो एकदमै डेडिकेटेड कोभिड हस्पिटलको निर्माण भइसकेको छ पलङहरू लगाइसकेको छ सबै जति पनि गर्नुपर्ने आवश्यक सामग्रीहरू हामीले सबै तयार गरेको छ र हामी यसको लागि पनि तयार छ तर योभन्दा पनि तयारीभन्दा पनि बढी चाहिँ हामी चाहिँ आउन नदिउँ यो किन आउने किन बढ्ने यहाँ सङ्क्रमण किन बढाउने भन्ने हाम्रो विशेष गरेर उद्देश्य हो र भोलि जरुरत पऱ्यो भने हामी अरू पर्यटकहरूलाई पनि हामी प्रतिबन्ध लाउन सक्छौँ ताकि सिक्किम चाहिँ सेफ होस् भन्ने कुरा हो हाम्रो